आठ दस वर्ष पछि मात्रै विवाह गर्छु होला नायिका गरिमा शर्मा। म्युजिक भिडियोमा दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको जोडी पल्सा र प्रकृति श्रेष्ठ चार वर्ष पछि नयाँ म्युजिक भिडियोमा। आज हामी यी कुराहरूको बारेमा केही चर्चा गर्न गइरहेका छौँ। भिडियोलाई पुरा हेरेर साथ दिनुहोला। यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्मी न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। त्यसै गरी छेउमा रहेको बेल आइकनलाई क्लिक गर्न पनि नभुल्नुहोला। चर्चा सुरु गरौँ पछिल्लो समयको एकदमै चर्चित र दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको नायिका तथा मोडल गरिमा शर्माबाट। पछिल्लो समय म्युजिक भिडियोहरूमा चर्चा छ त गरिमा शर्माको। दर्शकहरूले गरिमा शर्मालाई म्युजिक भिडियोहरूमा अत्याधिक रूपमा मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय गरिमा शर्माको ब्याक टु ब्याक म्युजिक भिडियोहरू आइरहेको छ भने यतिखेर गरिमा शर्माको हातमा दर्जनौ म्युजिक भिडियोहरू रहेको छ। गरिमा शर्माको विशेष गरेर दर्शकहरूले सुन्दरता र अभिनयलाई एकदमै धेरै मन पराउनु भएको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय गरिमा शर्माको डिमान्ड म्युजिक भिडियोहरूमा एकदमै धेरै बढिरहेको छ। पछिल्लो समय गरिमा शर्माको डिमान्ड म्युजिक भिडियोमा मात्र नभएर फिल्ममा पनि एकदमै धेरै बढिरहेको छ। यतिखेर दर्शकहरू गरिमा शर्मालाई फिल्ममा पनि हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। गरिमा शर्माले टिकटक हुँदै गत वर्ष म्युजिक भिडियोमा डेब्यू गरेकी हुन्। गरिमा शर्माले म्युजिक भिडियोमा अभिनय गर्न थालेको 8-9 महिना भइसकेको छ र आजको दिनसम्म आइपुग्दाखेरि गरिमा शर्माको 50-वटा भन्दा बढी म्युजिक भिडियोहरू रिलिज भइसकेको छ र गरिमा शर्माले अभिनय गरेको प्रायःजसो सबै म्युजिक भिडियोहरूले युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भइरहेको छ, जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय गरिमा शर्माको एकदमै धेरै चर्चा भइरहेको छ। गरिमा शर्माको आजको दिनसम्म आइपुग्दाखेरि रिलिज भएको म्युजिक भिडियोहरूमध्ये नबोली नबोली बोलको म्युजिक भिडियो भने सबैभन्दा धेरै भ्युज प्राप्त गर्दै सुपरहिट साबित भएको थियो। गरिमा शर्माले अभिनय गरेको म्युजिक भिडियोहरूमध्ये सबैभन्दा हिट म्युजिक भिडियो रहेको छ नबोली नबोली बोलको गीत। यो गीत आजभन्दा 7 महिना अगाडि युट्युबमा सार्वजनिक भएको थियो भने आजको दिनसम्म आइपुग्दाखेरि यो गीतले युट्युबमा 2 करोडभन्दा बढी भ्युज प्राप्त गर्न सफल भइसकेको छ। पछिल्लो समय गरिमा शर्माले थुप्रै नायक र थुप्रै मोडलहरूसँग म्युजिक भिडियोहरूमा अभिनय गरिसकेकी छिन्, तर पछिल्लो समय दर्शकहरूले गरिमा शर्मा र पवल शाहको जोडीलाई भने एकदमै धेरै मन पराउनु भएको छ। पछिल्लो समय पवल शाह र गरिमा शर्माले आधा दर्जनभन्दा बढी म्युजिक भिडियोहरूमा जोडीको रूपमा अभिनय गरिसकेका छन् र पछिल्लो समय पवल र गरिमाले अभिनय गरेको म्युजिक भिडियोहरूले युट्युबमा एकदमै राम्रो रेकर्ड र एकदमै राम्रो भ्युजहरू प्राप्त गर्न सफल भइसकेको छ। पछिल्लो समय पवल र गरिमाको जोडीको एकदमै धेरै चर्चा र क्रेज पनि हामी देख्न सक्छौँ। पछिल्लो समय दर्शकहरूले गरिमा शर्मालाई म्युजिक भिडियोहरूमा एकदमै धेरै मन पराउनु भएको छ। अब हामीले चाँडै नै गरिमा शर्मालाई फिल्ममा पनि नायिकाको रूपमा देख्न पाउने भएका छौँ र यतिखेर दर्शकहरू फिल्ममा गरिमा शर्मालाई नायिकाको रूपमा हेर्नको लागि एकदमै धेरै कुरेर बसिरहेका छन्। पछिल्लो समय गरिमा शर्माको चर्चा र क्रेजलाई हेर्ने हो भने
गरिमा शर्माले फिल्ममा पनि एकदमै धेरै राम्रो सफलता हात पार्ने देखिरहेको छ र दर्शकहरूले फिल्ममा पनि गरिमा शर्मालाई एकदमै धेरै मन पराउने देखिरहेको छ। गरिमा शर्माको अझै पनि आधा दर्जन भन्दा बढी म्युजिक भिडियोहरू रिलिज हुने बाँकी रहेको छ। त्यसै गरी नायिका तथा मोडल गरिमा शर्माले पछिल्लो अन्तर्वार्तामा विवाहको बारेमा यस्तो भनेकी छिन्, आफू ब्याचलर पहिलो वर्षमा अध्ययनरत रहेकाले अहिले नै विवाहबारे नसोचेको बताएकी उनले अध्ययन सकेर र आफ्नो करियर बनाएर 10 वर्षपछि विवाह गर्ने बताइन्। अहिले नै विवाहबारे सोचेको छैन, भर्खर त ब्याचलर फर्स्ट इयर पढ्दैछु। उनले भनिन्, पढाइ सकेर करियर बनाइसकेपछि 8-10 वर्षपछि मात्रै विवाह गर्छु होला भनेर हालैको एक अन्तर्वार्तामा नायिका तथा मोडल गरिमा शर्माले भनेकी छिन्। हजुरहरूलाई पछिल्लो समयको एकदमै चर्चित र दर्शकहरूले अत्याधिक रूपमा मन पराउनु भएको नायिका तथा मोडल गरिमा शर्मा कस्तो लाग्छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। अब चर्चा गरौँ पल शाह र प्रकृति श्रेष्ठको जोडीको बारेमा। आजभन्दा 4-5 वर्ष अगाडि रिलिज भएको म्युजिक भिडियोहरूमा दर्शकहरूले पल र प्रकृतिको जोडीलाई एकदमै धेरै मन पराउनु भएको थियो। त्यतिखेरको नम्बर 1 जोडीको रूपमा हामीले पल शाह र प्रकृति श्रेष्ठको जोडीलाई देख्न सक्छौँ। त्यतिखेर यो जोडीले अभिनय गरेको म्युजिक भिडियोहरू ब्याक टु ब्याक सुपर हिट साबित भएको थियो। अब हामीले यो जोडीलाई करिब 4 वर्षको ग्याप पछि फेरि पनि नयाँ म्युजिक भिडियोमा जोडीको रूपमा देख्न पाउने भएका छौँ। आजभन्दा 4-5 वर्ष अगाडि यो जोडीले अभिनय गरेर सुपर हिट साबित भएको कोहोला त्यो बोलको गीतको फिमेल भर्सनमा अब हामीले चाँडै नै पल शाह र प्रकृति श्रेष्ठलाई जोडीको रूपमा देख्न पाउने भएका छौँ। यतिखेर यो गीतको धमाधम छायाङ्कन भइरहेको केही भिडियो र तस्बिरहरू सार्वजनिक भएको छ। सार्वजनिक भएको तस्बिरहरूलाई यतिखेर दर्शकहरूले एकदमै धेरै मन पराउनु भएको छ र कोहोला त्यो बोलको गीतको फिमेल भर्सनमा पल र प्रकृतिलाई 4 वर्षपछि जोडीको रूपमा हेर्नको लागि दर्शकहरू एकदमै धेरै कुरेर बसिरहेका छन्। जसको कारणले गर्दाखेरि पनि पछिल्लो समय पल र प्रकृतिको जोडीको एकदमै धेरै चर्चा भइरहेको छ भने कोहोला त्यो बोलको गीतको पनि एकदमै धेरै चर्चा भइरहेको छ। यो गीत अबको 1-2 हप्ताभित्रमै युट्युबमा सार्वजनिक हुने भएको छ। हस्, त्यति भन्दै म बिदा हुन चाहन्छु। हजुरहरू, अब चाँडै नै आउन लागेको कोहोला त्यो बोलको गीतमा पल शाह र प्रकृति श्रेष्ठलाई करिब 4 वर्षपछि जोडीको रूपमा हेर्नको लागि हजुरहरू कत्तिको धेरै कुरेर बसिरहनु भएको छ तल कमेन्ट बक्समा हामीलाई कमेन्ट गर्न भने नभुल्नुहोला। र यदि हजुरहरूलाई हाम्रो भिडियोहरू मन परिरहेको छ भने हाम्रो युट्युब च्यानल फास्ट फिल्म न्युजलाई सब्सक्राइब गर्न भने नभुल्नुहोला। हाम्रो युट्युब च्यानललाई हेर्दै गर्नुहोला। हस् त, धन्यवाद।